पानीले फिर्के फिर्केले फन फन गड्डा घुमाकै हो। अशोक शर्मा चलचित्र क्षेत्रमा कलाकार तथा निर्माताको रूपमा परिचित नाम हो। उनी अशोक शर्माको निर्माण तथा निर्देशन रहेको फिल्म जय भोलेको बिहिबार काठमाडौँको कुमारी हलमा एक कार्यक्रमको आयोजना गर्दै पहिलो गीत उम्लियो भने पोखिन्छ रिलिज गरिएको छ। जय भोलेको गीत सार्वजनिक गर्ने यो कार्यक्रममा उपस्थित त्यस्तो व्यक्तित्वहरू मैले देखिरहेको छु नेपाली चलचित्र क्षेत्रलाई प्रतिनिधित्व गर्ने कि सम्मानित त्यो व्यक्तित्व भोलि गएर चलचित्रको क्षेत्रमा हामीले कुरा गर्दाखेरि चलचित्रको देवहरू देवीहरू भनेर गर्व गर्नुपर्ने नाम गर्व गर्नुपर्ने व्यक्तित्वहरूको आज यहाँ उपस्थिति मैले देखिरहेको छु। एउटा गीतलाई सार्वजनिक गर्ने कार्यक्रममा यो उपस्थिति आफैमा सम्माननीय छ। आदरणीय व्यक्तित्वहरूलाई म सम्मान व्यक्त गर्छु। एकचोटि जोरदार ताली यहाँहरूको सम्मानका लागि। जय भोले। भगवान भोलेनाथको कृपा यहाँहरू सबैमा रहोस्, यहाँहरू सबैको जय होस्, यहाँहरू सबैको प्रगति होस्, यहाँहरू सबैको उन्नति होस् र यसै गरी मिलेर यो क्षेत्रलाई अगाडि बढाउन सकियोस्। एकचोटि जोरदार ताली यो क्षेत्रको सम्पन्नताका लागि जय होस् भन्नका लागि। गीतको भिडियोमा स्वस्तिमा खड्का, सलोन बस्नेत, खगेन्द्र लामिछाने, सौगत मल्ल, बुद्धि तामाङ लगायतका कलाकारहरू फिचरिङ भएका छन्। गीतमा राजनराज शिवकोटीको सङ्गीत, राजनराज शिवकोटी र मेलिना राईको स्वर र बसन्त श्रेष्ठको कोरियोग्राफी रहेको छ। अब जय बोले डिरेक्टर अशोक शर्मा। अशोक राई कृति शर्मा छोरी बाहिर युएसमा बाबु र अङ्कितले मलेसियाबाट फिल्म मेकिङ पढाएको छ। अहिले बाबालाई सहयोग गरेका छ, भोलिका दिनमा बाबाले छोरालाई सहयोग गर्ने हो। मेरो छोरोले बनाएको हो, म चाहिँ यसो सपोर्ट गरिरहेको छु भन्ने। भोलि गएर पुज्ने नामहरूमा चलचित्र देवीको रूपमा दिदीलाई पनि पुजिन्छ, किनकि त्यो सम्मानित नाम दिदीको बनाएको छ क्षेत्रमा। खगेन्द्रजीको नाचेको मैले यो पहिलोचोटि यसरी खुलेर नाचेको थिएँ, प्राण छ, अरू कुरा केही जोड्नै पर्दैन। स्वस्तिमा खड्का यता पढ्दै जाओस्, शुभकामना। बुद्धि तामाङ, शारदा गिरी, सुरवीर पण्डित, फिल्ममा कलाकारको रूपमा अशोक दाई पनि हुनुहुन्छ, कामना हुनुहुन्छ किशोरजी। व्यक्तित्व बसन्त दाई, यहाँलाई म अगाडि बोलाउँछु। गजब नचाउनु भएको छ दाईले, असन्त दाई। यो फिल्मको सिनेमेटोग्राफर पुरुषोत्तम प्रधान, डिजिटल पार्टनर ओएसआर ओम वंशल र रूपेन्द्र खड्गे। ओएसआरको दिनेशलाई पनि अगाडि उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण मेरा अग्रज, मभन्दा जुनियर, मसँगैका समकालीन सबै कलाकारहरूलाई पनि मेरो अभिवादन। गीत हेऱ्यौँ, अति राम्रो लाग्यो। नरेशजीले भन्नुभयो यो गीतले चाहिँ नि 5 करोड दर्शक नआउँछ भन्नुभयो। म चाहिँ यसमा अलिकति करेक्सन गर्छु नरेशजी, किनभने आजबाट वर्ल्ड कप सुरु हुँदैछ र यो गीतले पनि ओभर भन्ने तर्कमा छाउनेछ। 5 करोड होइन, 50 मिलियन पिपुल्सले यो हेर्छ र यही शुभकामना दिन्छु। म धेरै बोल्दिनँ, नमस्कार। हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने फिल्म दसैँमा अनुसार मैले आफ्नो स्टेपहरू अघि बढाएको छु र मलाई प्रदर्शक साथीहरूले साथ दिनुभएको छ। अब अहिले यसलाई त्यसरी नै लिउँ, अब कस कुन हलमा कहाँ एग्रिमेन्ट भयो भन्ने कुरो चाहिँ अहिले म तपाईँहरूलाई डिस्क्लोज गर्दिनँ। त्यो होइन, अब डेफिनेटली एउटा कुरा चाहिँ म पनि के एक्सेप्ट गर्छु भने छक्का पन्जा भनेको एउटा ब्रान्ड बनिसकेको छ, 1-2 एउटा चाहिँ ब्रान्ड स्थापित गरिसकेको छ, त्यसलाई म नकार्दिनँ र म शुभकामनै दिन्छु दिपकलाई। उसले एउटा राम्रो चलचित्र क्षेत्रमा एउटा राम्रो ब्रान्ड इस्टाब्लिस गर्न सक्यो। अब दसैँसम्म यो जय भोले पनि एउटा ब्रान्ड बन्छ, बनाउनुहोस् तपाईँहरू, बनिहाल्छ। त्यसपछि 2 ब्रान्ड आउँछ नि आउँला भन्ने कुरा भयो।
अनि ट्राई गरेको त खोइ राम्रो भएछ अनि त्यसपछि असल होइन कसले काममा साइन गरेको छैन जान पाउँदैन भन्ने ठाउँमा कन्ट्र्याक्ट साइन गरेको छैन म त के अरे अशोक दाईलाई पनि पहिले भन्छ कि इनकेस म छक्का पर्दामा स्क्रिप्टिङ भइरहेको थियो त्यो बेला छक्का पर्दामा इनकेस म भयो भने चाहिँ दाई अलिकति प्रब्लम हुन्छ र अशोक दाईले केही पनि प्रब्लम हुँदैन किन प्रब्लम हुन्छ होइन म मलाई त किन पनि किन प्रब्लम छैन भने स्वस्तिमाले मलाई भनेको पनि त्यो दाई म छक्का पर्दामा मलाई खेलाउने कुराहरू भइरहेछ फेरि अनि प्रमोसनमा प्रब्लम होला कि भनेर उसले मलाई भनेको थियो मैले पनि तिमी प्रमोसन मिलाएर गर न प्रब्लम मलाई त केही आपत्ति छैन अब मेरोमा ऊ फुल फ्लेजेड प्ले चाहिँ लिड रोलमा हो होइन अब त्यहाँ एउटा चाहिँ रिलेसन मेन्टेन गर्नलाई पनि गर्नुपर्छ मलाई भोलि दिपकले मलाई नै बोलाएर एउटा रोल गरिदिनु पऱ्यो भने मैले पनि गरिदिनुपर्छ होइन त्यस कारणले मलाई जहाँसम्म लाग्छ केही पनि प्रब्लम हुँदैन दर्शकले दुइटै फिल्ममा स्वस्तिमालाई हेर्छ करिब 21 दिन लगाएर सुटिङ सम्पन्न गरिएको यस फिल्मको छायाङ्कन पूर्वको झापा र इलाममा गरिएको छ कमेडी लभ जनारामा बनेको छ फिल्ममा पुरुषोत्तम प्रधानको छायाङ्कन र राजु ढुङ्गानाको सम्पादन रहेको छ यस फिल्मका निर्माता किरण शर्मा अङ्कित शर्मा र कीर्ति शर्मा हुन् अशोक दाईलाई थ्याङ्क यू भेरी मच होइन मलाई यो फिल्ममा एसोसिएट हुन पाउँदा एकदमै खुसी लागेको छ र मेरो एकदम षड्यन्त्र रचेको थिएँ मैले यो गीतमा चाहिँ खगेन्द्र दाईलाई नचाउनको लागि लास्टमा मैले नचाएरै छोडेँ होइन खासमा खगेन्द्र दाई हुनुहुन्थ्यो यो गीतमा लास्टमा मैले नचाएरै छोडेँ सबैजनालाई थ्याङ्क यू भेरी मच एकदम राम्रोसँग काम सक्यो होइन अब ट्रेलरहरू पनि आउँछ छिट्टै नै एकदम अनेस्ट कमेन्ट गरिदिनु होला थ्याङ्क यू भेरी मच यत्रो धेरै सहभागिता देख्दा मलाई अचम्म लागेको थियो हुन नि हो प्रिमियर सोमा पनि यति साह्रो मान्छे भेला भइदिँदैन आज यो अशोक भाइ भनेको एउटा एकदमै जाने बुझेको खरिएको छ एउटा प्रड्युसर हो उहाँको चारवटै चलचित्रमा मैले काम गर्ने मौका पाएँ तर यो चलचित्रमा चाहिँ अब म यसरी बोल्दाखेरि मलाई लाभ लाग्छ मेरो त्यति रोल छैन एउटा सानो गेस्ट एपिडेन्स हो तर त्यो रोल पनि मैले भदाको लागि खेल्दिनँ किनकि अशोक भाइ र उहाँको श्रीमतीको बिहा नै त्यसमा हामी नै प्रमुख भूमिका थियो हाम्रै हातबाट बिहा भएको र आज उहाँले नै जन्माएको बच्चा लिएर साँझमा मौका आएर एप्रोच गर्न आउनुभयो बाबु म खेलिदिन्छु है मलाई यसमा पैसा सिसाको कुनै मतलब छैन मैले भदाको लागि गरिदिन्छु भन्दाखेरि अब यो पैसा देऊन फुर्काएको होइन उहाँले सुरु फिल्मदेखि नै हामीलाई राम्रै सम्मान गर्दै प्रमोट गर्दै राम्रोसित दिँदै आउनु भएको थियो र यसमा पनि दिदी भनेर काममा राखेर पठाइदिनु भयो मलाई धेरै लाज लाग्यो र म एकदम व्यस्त थिएँ आफ्नो घरासी कामले म तुरुन्तै उडेर बेलुका फाउ पूर्णिमाको दिनमा गएर 20 मिनटमा उहाँले सर्ट सिद्धाएर भोलि मलाई चाहिँ फर्काइदिनु भयो यस्तो भाइले चाहिँ आज यत्रो दिन कुरेर यसरी राम्रो फिल्म बनाएको छ अवश्य पनि हाम्रो पत्रकार बाबु बहिनीहरू सबैले र सम्पूर्ण दर्शकहरूले कोअपरेट गर्नेछ र मेरो बुहारी किरण भदाङको सम्पूर्ण परिवारले यसरी दुःखले बनाएको फिल्म कुनै पनि कलाकारलाई दुःख दिएको छैन उहाँले फिल्म क्षेत्र भनेको र कलाकार भनेको धेरै दुःखले बुझेर यहाँसम्म आएको मान्छे यस्तो मान्छेको फिल्म सफल हुनुपर्छ र उहाँको निरन्तर जाओस् र पछि पछि चाहिँ अब भाइले यसरी गेस्ट एपिडेन्समा म आउँदिनँ अब चाहिँ विचार गरेर खेल्नु पर्ला धन्यवाद तर होल फिल्ममा उहाँले एक्टिङ गर्नु भएको छ फोटो छ यो स यो पनि तपाईँहरूलाई एउटा गजब छ यो किनभने उहाँ झन्डै झन्डै 18-19 सिनमा हुनुहुन्छ फिल्ममा तर फिजिकल्ली चाहिँ उहाँ एउटै सिनमा मात्रै आउनुहुन्छ अब त्यो फिल्मको एउटा यो पनि एउटा मिस्ट्री नै हो थ्याङ्क यू दाइ भोलिका दिनमा जब निर्देशन गर्छु तब बोल्छु भने छ खुसी लाग्यो अल द बेस्ट अब भाउजू किरण भाउजूको कुरो गर्नै परेन सुरुदेखि दाईलाई सपोर्ट गर्दै आएको दाई अगाडि बढिरहनु भएको छ म साथमा छँदैछु म किन बोल्नु दाई बोलिहाल्नुहुन्छ भन्ने कुरा हो राजन दास शिवाकोटीलाई मैले अब आजको दिन भनेको त राजनकै दिन हो किनकि राजनको सृजना सार्वजनिक भएको दिन हो र उसको सृजनामा आज यो भिडियो बनाएको छ फिल्ममा आएको छ राजनका केही कुरा अब साथीहरू सबैजनालाई मेरो हार्दिक नमस्कार यो पटक फेरि यसरी श्रद्धेय अग्रज दाईसँग यसरी काम गर्ने मौका पाएँ अशोक दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो एउटा सपना पनि हो अग्रज व्यक्तित्वहरूसँग आफ्नो सहभागिता जनाउनु र अन्य गीतहरूमा जस्तै अब यहाँहरूले सुन्नुभयो होला पक्कै पनि यसमा पनि शब्दावलीहरूमा केही परिवर्तन ल्याएको छु मैले विशेष गरी अब गाउँघरमा हुने जुन घटना परिघटनाहरू जस्तो दुध दुँदाखेरि चाहिँ के अरे धेरै ठुलो आगो लगायो भनेदेखि वातै पोखेर गइहाल्छ
त्यस कारण ठिक्क आगो लाउनुपर्छ। हामी मान्छेले पनि धेरै उम्लिनु हुँदैन, संयम भएर हिँड्नुपर्छ। सफलता अथवा असफलता मान्छेको जिन्दगीमा जहिले पनि आउने जाने क्रम उतार चढाव भइरहन्छ भन्ने एउटा चाहिँ सन्देश यसमा दिन खोजेको छु, उम्लियो भने पोखिन्छ। अब यो मुभी चाहिँ इन्टरटेनिङ फिल्म हो होइन, तर यसमा नेपाली परिवेश चाहिँ छ, नेपाली परिवेशमा अब इन्टरटेनिङ फिल्म हो जस तपाईँहरूले फिल्ममा एकदमै चाहिँ बोर हुन पाउनुहुन्न। डेफिनेटली यसको स्टोरी स्ट्रङ छ किनभने खगेन्द्र लामिछाने भाइले लेखेको स्टोरी हो, त्यसमा केही न केही पक्कै छ, त्यो स्टोरी एउटा पार्ट छ भने, तर होल फिल्मलाई चाहिँ मनोरञ्जनात्मक तरिकाले त्यो स्टोरीलाई हामीले घुमाएर लगेको छौँ। फिल्ममा स्वस्तिमा खड्का, सलोन बस्नेत, खगेन्द्र लामिछाने, सौगात मल्ल, बुद्धि तामाङ, लक्ष्मी गिरी, राजाराम पौडेल, वसुन्धरा भूषाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। पानीले फिर्के फिर्केले थन थन गट्टा घुमाकै हो। मूल रूपमा चाहिँ मैले यसपालि फेरि पनि आफ्नै माटोको सुगन्ध हुन्छ नि यसमा चाहिँ मिसाउने प्रयत्न गरेको हो। जसरी चाहिँ यसको यो गीतको टाइटल चाहिँ जसरी उम्लियो भने पोखिन्छ भनेर जुन राखिएको छ, यो चाहिँ कसरी राखेँ भन्दाखेरि पहिला केटाकेटीमा हजुरआमाले मलाई जहिले पनि दुध चलाइराखेँ उम्लेर पोखिन्छ भन्नुहुन्थ्यो कि, दुध चलाइराखेँ दुध चलाइराख, कुँडेमा जुन अगेनामा ओदान, ओदानमा कुँडे, कुँडेमा चाहिँ कैली गाईको दुध, कैली गाई नै हुन्थ्यो मेरो घरमा, कैली गाई नै, कैली र काली गाई दुइटा हुन्थ्यो, कैली गाईको दुध भनेर भनेपछि कैली गाईको दुध दोहोर ल्याएर कुँडेमा हालेपछि अनि आगो त्यहाँको हुरहुर बल्थ्यो, उम्लियो भने पोखिन्छ जरुले चलाइराख भन्नुहुन्थ्यो। त्यो हाम्रो टिपिकल नेपाली आइटम भनौँ न गाउँघरको। अनि उम्लियो भने पोखिन्छ त्यो चाहिँ एउटा शब्द खासमा, त्यो वाक्य चाहिँ त्यतिखेर निकै सन्देशमूलक वाक्य रहेछ भनौँ न। आगोलाई अनि के गर्थेँ मैले भन्दा कन्ट्रोल गरेर बिस्तार बिस्तार बालेर दुध चलाइराख्थेँ। त्यसको मिनिङ के रहेछ भने पछि आएर बुझ्दाखेरि चाहिँ हामी सम्पूर्ण मानव जातिमा पछि आएर भनौँ एउटा बुझ्ने समय आइसकेपछि कतिपय सफलताहरूमा कतिकै चाहिँ आफूले गरेका कामहरू राम्रो हुँदाखेरि आफूले सोचेको कुराहरू पुरा हुँदै जाँदाखेरि मानिसमा संयमता गुम्दै जान सक्ने सम्भावना हुँदो रहेछ, धैर्यता संयमता अनि त्यो चिजलाई सम्हाल्न सक्ने एउटा क्षमता हुन्छ नि चाहिँ कम हुँदै जाँदो रहेछ, किनभने त्यो प्राकृतिक गुण हो, फेरि त्यो प्राकृतिक गुण हो, जस्तो चाहिँ नि एउटा मान्छेलाई सफलतासँगै इगो पनि एउटा नेचरले हालिदिइरहेको हुन्छ क्या, इगो अहङ्कार घमण्ड हुन्छ नि त्यो चिजहरू हालिदिइरहेको छ र त्यसले चाहिँ त्यो नेगेटिभ पार्टले बढी काम गरिदिन थाल्छ मान्छेलाई सबै चिज पुग्दै गइसकेपछि हो। त्यस कारण उम्लियो भने पोखिन्छ, आफूलाई सम्हाल्नुपर्छ, जरुले चलाइराख भनेको चाहिँ त्यसको मतलब चाहिँ आफूलाई एकदमै संयमित बनाएर लिएर जानुपर्छ हामीले जीवनका सफलताहरूमा पनि असफलताका क्षणहरूमा पनि आफूलाई अलिकति चाहिँ नि भनौँ न संयमित भरै जानुपर्छ भन्ने किसिमको सन्देश पनि दिने र सँगसँगै रमाइलो पनि मनोरञ्जन पनि दिने, जसरी मेरा अघिल्ला गीतहरूमा सन्देश र मनोरञ्जन सँगसँगै एकसाथ मैले प्रभावित गरेका थिएँ। कुटुकुटुमा खैनी चुरोट खानु हुँदैन, पूर्व पश्चिम रेलमा चाहिँ पूर्व पश्चिम देश विकास हुनुपर्छ विकासको अवधारणा भयो, सूर्य थैलीमा त्यसै गरी विभिन्न किसिमका मौलिक शब्दावलीहरू, त्यसै गरी चाहिँ चेप्टे पेरुङ्गोमा धनेदाईको कामको उसको सिपको प्रशंसा जस्ता कुराहरू चाहिँ लाई चाहिँ जसरी मैले चाहिँ यसरी एउटा सन्देश र मनोरञ्जन मिक्स गरेका थिएँ, त्यसै गरी यो गीतलाई मैले अर्को ढङ्गले यो ढङ्गले प्रस्तुत गरेको र यसमा पनि मौलिक कुराहरू अँगेनो, ओदान, कुँडे, कैली गाई, जरु, जस्तो घट्ट कसरी घुम्छ, पानीले फिर्के फिर्केले फनफन, पानीले घट पानीले फिर्के फिर्केले फनफन घट्ट घुमाएकै हो, पानीले पहिला फिर्के घुमाउँछ अनि फिर्केले चाहिँ के गर्छ घट्ट घुमाउँछ, घट्ट कसरी घुम्छ भन्ने कुरो पनि आम नयाँ जेनेरेसनमा नयाँ भाइ बहिनीहरूलाई अथवा कतिपय जानकार नभएका मानिसहरूलाई थाहा हुने भयो। नारीले हातो हातोले जाँतो फनफन घुमाएकै हो, नारी भनेको अझ अब यहाँ एउटा विवाद आउनेवाला छ, नारीले हातो हातोले जाँतो भनेको के हो, यो के अरे जाँतो चाहिँ नारीले मात्रै चलाउने हो पुरुषले चलाउँदैन भन्ने किसिमका कुराहरू आउँछ। सबभन्दा पहिलो इन्टरभ्यूमा तपाईँलाई म भनिदिइहाल्छु त्यो नारी भनेको यो नारी हो, त्यो फिमेल भर्सन भन्न खोजेको होइन कि नारीले हुन्छ नि यसरी आफ्नो नारीले हाम्रो हातको पाखुराले हातो हातो समाउँछ, त्यो जाँतोको हातो हुन्छ नि पहिलोपल्ट हातो समाएर हातोले जाँतो फनफन घुमाएको त्यो पुरुषले पनि गर्न सक्छ मेलले पनि फिमेलले पनि, त्यस कारण त्यो नारी भनेर नसम्झिनु भनौँ किनभने यो कुरा आउनेवाला छ, मलाई पहिला गीत रेकर्ड गर्दाखेरि पनि यो कुरा आएको थियो। त्यस कारण यस्ता किसिमका मौलिक चिजहरूलाई र एउटा अब अहिले आएर त कस्तो भने एउटा फर्मुला नै मैले यसमा चाहिँ सकेसम्म प्रयोग गर्न खोजेको छु, कसरी जाँतो घुम्छ कसरी घट्ट घुम्छ
होइन दुध के अरे दोहेदेखि उमाल्नेसम्मको प्रक्रियाहरू र त्यसमा चाहिँ वस्तुगत रूपमा प्रयोग हुने जुन चाहिँ सामग्रीहरू छ, अगेनो, ओदान, कुँडे, जरु, गाई चाहियो, हो त्यो सबै चिजहरूलाई यसमा एडजस्ट गरेर फेरि पनि एउटा मौलिकताको परिचय दिने प्रयत्न छ। पानीले फिर्के फिर्केले फन फन घट्टा घुमा